एउटाले गल्ती गर्छ अरूले भोग्नुपर्छ, यो किन होला? गल्ती एकजनाले गरेको छ, सजाय सबैले पाउनुपर्छ, यस्तो किन हुन्छ होला? भनिन्छ जसले कर्म गर्छ फल उसले भोग्छ, कर्म फल भोगिन्छ भनिन्छ। तर यहाँ एउटाले कर्म गर्छ अर्कोले भोग्नुपर्ने स्थिति छ, यो किन हुन्छ होला? सुन्दर प्रश्न छ। यो देखिन्छ पनि यस्तै। सारा संसार सृष्टि एउटा नियममा परिचालित छ, नियमबाटै सञ्चालित छ। कति राम्रा या नराम्रा घटनाहरू हुन्छन्, सबै नियम अन्तर्गत छन्। त्यसकारण हामी सबै प्रकृतिको नियमभित्र बाँधिएका छौँ र प्रकृतिको आफ्नो नियम अकाट्य छ, तलमाथि हुँदैन। यसमा हामीले तीनटा तहलाई बुझ्नुपर्छ। एउटा आफ्नो कर्म, एउटा समाजको कर्म अथवा सामूहिक कर्म र अर्को प्राकृतिक कर्म। तीन प्रकारका कर्मफलहरू हुन्छन् र यी तीनटै कर्मफलहरू अकाट्य छन्, यस भोग्नै पर्छ हामीले, अरू उपाय छैन। जसरी आफ्नो कर्मफल, अब मैले आगोमा हात हालेँ भने पोल्छ, केही उपाय छैन। आगोमा हात हालेर पनि म सुरक्षित बनाऊँ भनेर मैले सोचेँ भने त्यो सम्भव छैन। आगोमा हात हाल्ने कर्म मैले गरेँ, आगोको कर्म पोल्ने हो, उसले पोलिदिन्छ। त्यसकारण आफूले गल्ती गरेपछि त सजाय पाइन्छ, त्यसमा कुनै शङ्कै छैन। म गल्ती गरिरहँ अनि सजायबाट म बचाउँ, त्यसको परिणामबाट म बचाउँ, त्यस्तो हुँदैन। राम्रो काम गरे राम्रो परिणाम, नराम्रो गरे नराम्रो परिणाम त्यो आउँछ। हाम्रो जीवनमा पनि राम्रा या नराम्रा घटनाहरू घटेका छन्, परिणामहरू आएका छन् भने त्यसको जिम्मेवार म स्वयं हुँ, हामी स्वयं हौँ। किनभने आफ्नै कारणले दुःख या सुख हामी निर्माण गर्छौँ। अब त्यस्तै गरी अर्को एउटा कर्म छ सामूहिक कर्म। समाजले गरेको कर्मको पनि हामीले फल भोग्नुपर्छ, नै भन्न मिल्दैन। सामूहिक कर्म, अब समाजमा जसले जे पनि गर्यो, म त्यही समाजमा छु नि, म त्यही समाजको अङ्ग हौँ। हामी सबै एउटै शरीरका अङ्ग जस्ता हौँ। एउटालाई अप्ठ्यारो पर्दाखेरि अर्कोलाई पनि अप्ठ्यारो पर्छ। यो हामी नसोचौँ कि अरूलाई अप्ठ्यारो पर्यो, अरूले दुःख पाओस्, उसले दुःख पाएर के भयो त मैले पाएको छैन, हामी यो सोच्छौँ। त्यस्तो होइन। उसले दुःख पाएपछि कालान्तरमा केही समय पछाडि मैले पनि दुःख पाउनुपर्छ, किनभने हामी एउटै समाजमा छौँ। मैले पहिला पनि भनेको थिएँ, यो एउटा पोखरीको माछा जस्तो पानीमै सबै बाँचेका छन्, प्राण पानी हो। त्यसै गरी हाम्रो प्राण यो हावा हो, हामी एउटा हावाको पोखरीमा छौँ। हामी सबै एउटै अस्तित्वबाट निर्मित छौँ, हाम्रो अस्तित्व फरक फरक छैन। त्यस कारणले सामूहिक कर्मको फल हामीले भोग्नै पर्छ। जस्तो कुनै व्यक्तिले गाडी किन्यो, अब मसँग गाडी छैन, मैले किन्ने मसँग सामर्थ्य पनि छैन, तर सडकमा म हिँड्छु, बाटोमा हिँडिरहेको छु, उसले गाडीको धुलो उडायो, गाडी दौडाएर लिएर गयो, धुलो उड्यो, धुवा आयो। त्यो धुवा धुलो खाएर बिरामीमा हुनुपर्छ। जोसँग गाडी छ त्यो व्यक्ति सुरक्षित हुन्छ, ऊ त सिसा बन्द गरेर एसीमा बसेको छ। तर जो बाहिर छ धुवा धुलो उसले खानुपर्छ। उसले गरे कर्म होइन नि, कर्म एउटाले गर्यो, धुवा धुलो खाएर बिरामी अर्को भयो। किन त्यस्तो भयो भने समाजले गरेको नराम्रो कर्मको फल मैले भोग्नुपर्छ। राम्रो पनि भोगेको छु नि मैले। अब करोडौँ रुपियाँ पर्ने गाडी म किन्न सक्दिनँ, त्यो सामर्थ्य मसँग छैन। तर कसैले करोडौँ हालेर गाडी किन्छ, मैले 20-25 रुपियाँ 40-50 रुपियाँ तिरेर त्यो गाडी चढ्न पाउँछु। फाइदा पनि त लिएको छु नि। समाजले गरेको बेफाइदाको मैले परिणाम भोग्नुपर्छ भने फाइदाको परिणाम पनि भोग्नुपर्छ। यो दुवै अनिवार्य छ। सो समाजबाट टाढा जाउँ न त, यो समाजमा नबसौँ, टाढा जङ्गलमा गएर बस्यो भने न धुवा न धुलो भोग्नु पर्दैन। त्यहाँ फेरि अर्को समाज हुन्छ, त्यसको असर चाहिँ भोग्नुपर्छ। र सामूहिक कर्मको हामीले परिणाम भोग्नुपर्छ, नाइ भन्न मिल्दैन। अर्को तेस्रो हुन्छ
ईश्वरीय कर्म अथवा प्रकृतिको कर्म, भूकम्प आयो या सुनामी आयो, जेसुकै होस् प्राकृतिक विपदाहरू आयो, अब यसको पनि भोग्नुपर्छ। यो कसैले नराम्रो कर्म गरेको कारणले, पाप गरेको कारणले उसले त्यो भोग्नु पर्यो होइन। प्रकृतिमा बसेपछि प्रकृतिले गरेका राम्रा कामको पनि हामीले फाइदा ल्याएको छौँ भने नराम्रो कामको पनि फाइदा लिनुपर्छ। त्यसकारण यो पनि स्वाभाविक हो, यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन। 3 प्रकारका कर्महरूको भोग भोग्नुपर्छ। अब यसबाट बच्ने कसरी त? यी 3 प्रकारका भोगहरूको कर्मबाट हामी कसरी यो भोगबाट कसरी बच्ने? 3 प्रकारका कर्महरू। पहिलो कुरा आफ्नो कर्मलाई सुधार्ने। सबभन्दा पहिलो कुरा मेरो कर्म यस्तो होस् जसले घटीमा पनि मलाई दुःख नदियोस्। सामान्यतया अहिले त हाम्रो आफ्नो कर्मले आफैलाई दुःख दिएको छ। हामी यस्तो यस्तो काम गर्छौँ जुन काम गरेर आफूले दुःख पाऊँ। म रिसाउँछु, रिसाएर कसलाई फाइदा हुन्छ? फाइदा त कसैलाई हुँदैन, दुःख मात्रै हो। र पाउने दुःख कसले? आफैले दुःख पाउने हो। मैले कसैको कुरा गर्छु, कसैलाई दोष दिन्छु, कसैलाई नराम्रो भन्छु, जे गर्छु त्यसको परिणाम मैले भोग्नुपर्छ। त्यसकारण मैले सुख दुःखको एउटा निर्माता म हुँ, आफ्नो सुख दुःखको। त्यसकारण मैले के गर्नु पर्यो? मेरो बानी व्यवहारहरूलाई राम्रो बनाउनु पर्यो र आफूलाई सुधार गर्नु पर्यो, आफ्ना कर्मलाई सुधार गर्नु पर्यो। म यस्तो काम गरौँ जुन काम गरेर मैले पछि पछुताउनु नपरोस्, पछि दुःख अनुभव गर्नु नपरोस्, दुःखदायी जीवन बाँच्नु नपरोस्, त्यस्ता कर्महरू गरौँ। आफ्नो कर्मलाई सकारात्मक बनाउने पहिलो। र मैले त्यसो गरिरहेको छु भने अरूलाई पनि त अनुसरण गराउनु पर्यो नि। यहाँ मैले मात्रै गरेर हुँदैन। म मात्रै राम्रो भएर सारा दुनियाँ राम्रो हुन्छ त्यो पनि नसोचौँ। सारा दुनियाँ राम्रो भएर म राम्रो हुन्छु त्यो पनि नसोचौँ। म पनि सुध्रिनुपर्छ, अरू पनि सुध्रिनुपर्छ। त्यसकारण सबै मान्छेलाई ज्ञान हुँदैन नि। त्यसकारण ज्ञान दिने, आफूले राम्रो गर्दाखेरि यी राम्रो हुँदो रहेछ थाहा पाइयो नि। त्यसकारण अरूलाई पनि राम्रो गर्न प्रेरित गर्ने। जसरी अहिले छ नि, अब यो अहिले महामारी आइरहेको छ, साबुन पानीले हात धोइरहनु, घरबाट बाहिर ननिस्किनु, बाहिर निस्क्यो भने रोग लाग्छ, घरमै बसिरहनु इत्यादि हामीलाई सिकाइएको छ। यो किन सिकायो? नसिकाएको भए के हुन्थ्यो? हामी बाहिर गइदिएको भए समस्या त हामीलाई हुन्थ्यो नि। यहाँ सिकाउने मान्छेले के भने एकजना मात्रै स्वस्थ भएर हुँदैन, पुरै समाज स्वस्थ भयो भने मात्रै हामी जीवित हुन सक्छौँ। त्यसकारण पुरै समाजलाई सुधार्नु छ, समाजलाई एउटा संरचनामा लिएर आउनु छ। त्यसकारण समाजका अगुवाहरूले एउटा व्यवस्था गरेका हुन्छन्, पुरै समाज अनुशासित होस्। त्यसको लागि यो सरकारले या अन्य यस्ता समाज सुधारक हरूले समाजलाई एउटा बाटोमा लिएर गएका हुन्छन्। त्यसकारण हामी सुरक्षित हुन्छौँ। किनभने हामी आफैमा सबै ज्ञान हुँदैन, हामी ज्ञान भए पनि पालना गर्दैनौँ। हाम्रो बानी अलिकति बिग्रेको छ नि, जे उल्टो उल्टो काम गर्ने र जे भलाइ हुन्छ आफ्नो नगर्ने। त्यसकारण एकजना व्यक्तिले गल्ती गर्यो भने त सबैलाई समस्या आयो नि। जस्तो धेरै ठाउँमा हामीले देखेका छौँ, एउटा व्यक्तिले, एउटा समूहले रोगलाई लुकाएर हिँडिँदाखेरि अरूलाई कति धेरै मानिसहरूमा सङ्क्रमण भयो, धेरै मान्छेलाई सर्यो। एकजनाले गल्ती गर्दाखेरि सारा दुनियाँले दुःख पाउनुपर्छ। त्यसकारण त्यो एकजनालाई पनि गल्ती गर्न नदेऊ, त्यसको लागि अरूलाई सिकाउनुपर्छ। सबैले जानेका हुँदैनन्। त्यसकारण मैले जाने, मैले सिकेँ, पुगिहाल्यो नि भनेर हुँदैन। जस्तो हामी योग गर्छौँ, प्राणायाम गर्छौँ, ध्यान गर्छौँ, यी मूल हुन् जीवनका। आफ्नो जीवनलाई व्यवस्थित गर्ने सबैभन्दा राम्रो कला भनेकै यही हो। शरीर पनि स्वस्थ, मन पनि स्वस्थ, चेतना पनि स्वस्थ। यसलाई योग, ध्यान, प्राणायाम यी मूल हुन्। अब यो कुरा मैले योग, ध्यान, प्राणायाम गरेको छु, पुगिहाल्यो नि भनेर आफूमा मात्रै यसलाई सीमित राख्यौँ भने अब यो आफ्नो कर्म त सुध्रिन्छ, सामूहिक कर्म चाहिँ बिग्रिन्छ। त्यसकारण हामीले सामूहिक कर्म पनि राम्रो होस्, त्यसको लागि योग, ध्यान, प्राणायामको कला हामीले सबैलाई सिकाउनुपर्छ। सबैले जानुन्, सबैले सिकुन्, सबैले गरून्। र म मात्रै सुखी होइन, म मात्रै स्वस्थ होइन, सारा दुनियाँ स्वस्थ रहोस्, सबैजना खुसी रहन्।
त्यो भावमा हामी जानुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको हित होस्, सबैको कल्याण होस्, सबैको जय होस्। मेरो मात्र होइन, सबैको जय भयो भने, सबैको राम्रो भयो भने मात्रै म सुरक्षित हुन सक्छु, म स्वस्थ हुन सक्छु, म शान्त हुन सक्छु। यो भाव हो। त्यसकारण यसमा पहिलो कर्म आफ्नो कर्म सुधार्ने, दोस्रो समाजको कर्म, सामूहिक कर्मलाई सुधार्ने, र तेस्रो प्रकृतिको कर्म सुधार्ने। अब प्रकृतिको कर्म कसरी सुधार्न सकिन्छ? प्रकृतिमाथि हामीले अन्याय गरेका छौँ, दोहन गरेका छौँ, अत्याचार गरेका छौँ। हामीले प्रकृतिलाई अनियन्त्रित रूपमा प्रयोग गरेका छौँ। वास्तवमा हामी विकास गऱ्यौँ हामीले भन्छौँ, तर साँचो अर्थमा हेर्ने भने विकास होइन, हामीले विनाश निम्त्याइरहेका छौँ, विनाश गरिरहेका छौँ। यही हिसाबले प्रकृतिको विनाश हुँदै जाने हो भने केही समयपछि मानिसको अस्तित्व समाप्त हुन्छ। यहाँ मानिसलाई बाँच्न कठिन हुन्छ, बाँच्न सक्दैन। आज जति पनि महामारी आएका छन्, जति पनि समस्याहरू आएका छन्, प्रकृतिको माथिको अन्यायबाट, प्रकृतिको दोहनबाट, प्रकृतिले प्रति गरेको हाम्रो क्रूरतापूर्ण व्यवहारबाट यी समस्याहरू आएका छन्। त्यसकारण प्रकृतिलाई बिगारिसकेपछि उसले पनि बिगार्छ। आज जति पनि प्राकृतिक प्रकोपहरू छन्, चाहे यो बाढीको समस्या भनौँ, भूक्षय इत्यादिका समस्याहरू भनौँ, या अन्य प्राकृतिक यो अतिवृष्टि, अति धेरै पानी पर्ने या सुक्खा लाग्ने, कम पानी पर्ने इत्यादि समस्याहरू छ। यी सम्पूर्ण समस्याहरूको मूल कारण हो प्रकृतिको विनाश। प्रकृतिलाई यति हामीले विनाश गर्यौँ कि अब कहीँ अतिवृष्टि भएर बढी पानी परेर कहीँ समस्या आएको छ, कति मान्छेहरू मरेका छन् बाढी पहिरोबाट, र कहीँ खडेरी परेर खान नपाएर मान्छे मर्ने स्थिति छ। भनेको बेलामा खेती गर्न पनि पाएका छैन। यस्तो अप्ठ्यारो परिस्थिति कसले निम्ति आयो? हामीले नै निम्ति आएको। हामीले प्रकृतिमाथि अत्याचार गऱ्यौँ। अब प्रकृतिको दोहन रोक्नुपर्छ। हरेकको एउटा सीमा हुन्छ, प्रकृतिले पनि एउटा सीमासम्म सहन्छ। सीमाभन्दा बढी भइसकेपछि उसले पनि आफ्नो कारबाही सुरु गर्छ। जसरी हामी समाजमा प्रस्तुत हुन्छौँ, समाजमा मैले गर्ने व्यवहार पनि अति भयो भने मलाई समाजले कारबाही गर्छ। मलाई मेरो व्यवहार पनि मैले गल्ती गरेको छु भने मेरो शरीरले पनि मलाई कारबाही गर्छ, मेरो मनले पनि कारबाही गर्छ। जहाँ अति हुन्छ त्यहाँ क्षति हुन्छ। अति सर्वत्र वर्जित। अति गरेपछि त जहाँ पनि समस्या हुन्छ। त्यसकारण यो प्रकृतिको अति दोहन गरेर हामीले विकास गऱ्यौँ भनेर भन्नु वास्तवमा त्रुटिपूर्ण हुन्छ। हामी यस्तो विकास गरौँ जुन विकासमा सबैको अस्तित्व होस्, सबै बाँच्न सकुन्, सबै रमाउन सकुन्, प्रकृतिका जीवहरू, जीवात्माहरू सबै खुसी हुन सकुन्, सबैले बाँच्ने ठाउँ होस्। हामी पनि बाँचौँ, तिमी पनि बाँच। यो सह अस्तित्व, यो यही हो सर्वे भवन्तु सुखिनः भनेकै यही हो। यो हाम्रा ऋषिहरूले अत्यन्तै महत्त्वपूर्ण विधा सूत्र हामीलाई दिएर जानुभएको छ। सर्वे भवन्तु सुखिनः, यो भावमा काम गर, सबैको कल्याण होस्, सबैको हित होस्। त्यो हिसाबले काम गऱ्यौँ भने यो प्रकृतिबाट आउने विपदाहरूबाट हामी बच्न सक्छौँ। त्यसकारण तीन प्रकारका कर्महरू, एउटा आफ्नो कर्म, अर्को सामूहिक कर्म, अर्को प्राकृतिक कर्म। यो तीनटै कर्महरूलाई सुधार्नुको हामीसँग कुनै विकल्प छैन। यदि हामीले यी तीनटै कर्महरूलाई, समाजको कर्मलाई पनि राम्रो बनायौँ, समाज एउटा अनुशासित भयो, समाजको व्यवहार राम्रो छ, समाजले राम्रो काम गरिरहेको छ, त्यसै गरी मैले पनि राम्रो गरेको छु, मेरो आफ्नो कर्म पनि व्यवस्थित छ, र मैले प्रकृतिप्रति गर्ने व्यवहार पनि सुधारेको छु, प्रकृतिले जुन कर्म गरिरहेको छ त्यो पनि व्यवस्थित छ, उसलाई असन्तुलित कर्म गर्नुपर्ने स्थितिको निर्माण मैले गरिनँ। यसरी हामीले प्रकृतिलाई पनि व्यवस्थित गर्न सक्यौँ भने हामी पूर्ण रूपमा सुरक्षित हुन्छौँ। त्यसकारण यो तीन प्रकारको कर्म सन्तुलित नभइकन हामी जीवनमा कहिले सुखको अनुभव, शान्तिको अनुभव, आनन्दको अनुभव गर्न सक्दैनौँ। तीन प्रकारको कर्मको फल हामीले भोग्नै पर्छ। आफ्नो स्वयंको कर्म, आफूले गरेको कर्म, सामूहिक कर्म, सामूहिक सबैले गरेको कर्म, र प्राकृतिक कर्म,
यसलाई ईश्वरीय कर्म पनि भनिन्छ। यी 3 प्रकारका कर्मफल हामीले अनिवार्य रूपमा भोग्नुपर्छ। त्यसैले यो 3टा कर्मफललाई सुधार्ने कसले त? हामीले नै सुधार्नुपर्छ। पहिला आफू सुध्र्यौँ अनि अरूलाई पनि सुधारौँ, त्यसपछिबाट प्रकृतिको पनि व्यवस्थापन गरौँ। यसबाट हामी बच्न सक्छौँ र यस्ता महामारीबाट पनि हामी बच्न सक्छौँ आफूलाई सन्तुलित रूपमा प्रयोग गरेर। अर्को कुरा के छ भने यो सन्तुलन, जे पनि हामी काम गर्छौँ एउटा सन्तुलनमा आएर गर्नुपर्छ। जहाँ हामी अति गरेका हुन्छौँ त्यहाँ हाम्रो स्थिति बिग्रिन्छ। अब हामी आफूलाई निर्माण गर्न चाहन्छौँ, आफूलाई बनाउन चाहन्छौँ। फेरि आफूलाई बनाउन चाहन्छौँ भन्दाखेरि मलाई त के बनाउनु पर्छ र म बनेकै छु भन्ने हामीलाई लाग्छ। हामीसँग 2टा कुरा छ, एउटा व्यक्ति, एउटा व्यक्तित्व। म व्यक्ति हुँ, त्यसको लागि मैले केही पनि बनाउनु पर्दैन, म मानिस हुँ, बस हुँ, प्रकृतिले मलाई बनाइदियो। तर व्यक्तित्व चाहिँ मैले बनाउनुपर्छ। म कसरी प्रस्तुत हुने, म कुन रूपमा देखिने, म के हुँ भनेर चिनाउने त्यो व्यक्तित्व निर्माण चाहिँ आफूले गर्नुपर्छ। र यो व्यक्तित्व निर्माण सन्तुलनबाट मात्रै शुभ हुन्छ, राम्रो बन्न सक्छ। जे पनि म काम गर्छु एउटा सन्तुलनमा राखेर गर्नुपर्छ। जहाँ पनि म अति गर्छु त्यहाँबाट मेरो व्यक्तित्व स्खलित हुन थाल्छ। जहाँ म सन्तुलित रूपमा काम गर्न थाल्छु त्यहाँबाट मेरो व्यक्तित्व शुभ राम्रो निर्माण सुरु हुन्छ। एउटा व्यक्तित्वको मेरो आधार बन्दै जान्छ। त्यसकारण सन्तुलित काम गर्ने र हरेक काम गर्दाखेरि विचार पुर्याएर काम गर्ने। यदि मैले मेरा कर्महरू गर्नुभन्दा पहिला मैले विचार गर्न सकिनँ भनेदेखि, त्यसमा सोच्न चिन्तन गर्न सकिनँ भने मेरा कामहरू असन्तुलित हुन्छन्, मेरो सन्तुलन बिग्रिन्छ। त्यसकारण हरेक कुरा म आज जे गर्दैछु गर्नुभन्दा अगाडि सोचेर गर्ने, विचार गरेर गर्ने। यो 3 प्रकृतिका मानिसहरू हुन्छन् कि एउटा मान्छे हुन्छ जो पहिला काम गर्छ अनि त्यसपछि विचार गर्छ। काम पहिला गर्ने पछि विचार गर्ने, यो सबैभन्दा निकृष्ट चाहिँ स्थिति हो। यसले हामीलाई हाम्रो सन्तुलनलाई बिगार्छ, अनियन्त्रित हुन्छ हाम्रा कर्महरू अनि हामी दुखी हुन सुरु गर्छौँ। पहिला काम गर्ने अनि पछाडि विचार गर्ने अनि पछुताउने, बाबा कस्तो गल्ती गरिएछ भन्ने। त्योभन्दा माथि एउटा हुन्छ जो काम गर्दा गर्दै विचार गर्छ, काम चाहिँ पहिल्यै विचार चाहिँ गर्दैन तर काम गर्दा गर्दै विचार गर्छ। तेस्रो बुद्धिमान हुन्छ जो काम गर्नुभन्दा पहिला विचार गर्छ। सबभन्दा राम्रो काम गर्नुभन्दा पहिल्यै योजना बनाएर विचार गरेर मात्रै काम गर्यो भने कहिले पनि असन्तुलन जीवनमा आउँदैन। र यसरी काम गर्नुभन्दा पहिला विचार गर्ने व्यक्ति छ भने मैले के काम गर्दा मेरो स्वास्थ्य राम्रो हुन्छ, के काम गर्दा नराम्रो हुन्छ, पहिल्यै सोचेर जसले काम गर्छ त्यसले कहिल्यै पनि शरीरलाई मनलाई नोक्सान हुने काम गर्नै सक्दैन र त्यो व्यक्ति दुखी हुँदैन। जस्तो कुनै व्यक्तिले योजना बनाएर, जसले मान्नुहोस् योजना बनाएर हामीले काम गर्ने बानी गरेका छौँ। भोलि म जे पनि काम गर्छु योजना बनाएर मात्रै गर्छु, बिना योजना काम गर्दिनँ भन्ने मैले सङ्कल्प गरेँ। जे काम गरेँ योजना बनाउँछु, आजै म सोच्छु भोलि यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु, यति काम गर्छु, भोलि दिनभरि गर्ने मेरा कामहरू यो हुन्। भइ पनि कुनै काम आयो भने पनि त्यसलाई फेरि योजनामै समाविष्ट गरेर त्यसमै समाहित गरेर मात्रै म काम गर्छु, बिना योजना चाहिँ म काम गर्दिनँ भनेर जसले सङ्कल्प गर्यो त्यो व्यक्तिले कहिल्यै गल्ती गर्नै सक्दैन। किन गल्ती गर्दैन भने योजना बनाएर काम गर्ने व्यक्तिले नराम्रो योजना त गर्दैन। कुनै व्यक्तिलाई जस्तो भनौँ न मदिराको लत लागेको छ, कसैलाई यो सुर्तीको चुरोटको लत लागेको छ। अब त्यो लत लाग्ने मान्छेले अघिल्लै दिन योजना बनाएर, यदि योजना बनाएर काम गर्ने भइदियो भए है उसले योजना काम गरेर भोलि मेरो चुरोट सिक्ने पालो, म फलानुसँग गएर मलाई चुरोट खान सिकाउने मान्छे आउँदैछ, म त्यहाँ गएर चुरोट खान सिक्छु, भोलि गएर यहाँ रक्सी खान सिकाउने मान्छे आउँदैछ त्योसँग गएर म रक्सी खान सिक्छु भनेर योजना बनाउँछ र? नराम्रो कहिल्यै योजना बनाउँदैन। त्यसकारण जसले योजना बनाएर काम गर्छ त्यसबाट त्रुटि हुँदैन, गल्ती हुँदैन।
अधिकांश उसका जीवनका समस्याहरू त्यही समाधान हुन्छ। त्यसकारण प्रत्येक कर्म जसले योजना बनाएर गर्छ उसको जीवन सन्तुलित हुन्छ, उसको व्यक्तित्व को एउटा जग बस्छ र उसको व्यक्तित्व आजभन्दा भोलि, भोलिभन्दा पछि उसको एउटा यस्तो व्यक्तित्व, यस्तो छवि बन्छ कि समाजले उसलाई हेर्ने दृष्टि अर्कै हुन्छ। त्यसकारण यी समस्याहरूबाट बच्नलाई चाहिँ योजना बनाएर काम गर्ने र योजना बनाएर काम गर्न सुरु गरेपछि केले फाइदा गर्छ, केले बेफाइदा गर्छ हेर्छ मान्छेले। बेफाइदा हुने काम त योजनामा पार्दैन, जेले फाइदा हुन्छ त्यसले मात्रै, त्यो मात्रै योजनामा राख्छ। त्यसो गर्दाखेरि उसले फाइदा नाफा हेरेर उसले काम गर्न सुरु गर्यो, योजना बनायो, त्यस्ता व्यक्तिले अवश्य पनि बिहान 8 बजेसम्म 9 बजेसम्म सुतेर बस्ने योजनामा पार्दैन। भोलि म 10 बजेसम्म सुत्छु, 9 बजेसम्म सुत्छु, 8 बजेसम्म सुतेर बस्छु भनेर उसले योजनामा राख्दैन। उसले त भन्छ बिहान म उठ्छु र बिहान उठिसकेपछि योग ध्यान प्राणायाम कसको लागि भने हो? योग ध्यान प्राणायाम गर भनेर कसको लागि भनेको? के योग ध्यान प्राणायाम मैले गरेर अरूलाई फाइदा हुने हो र? न देवी देवतालाई फाइदा हुने, न भगवान्लाई फाइदा हुने, न चाहिँ अरूलाई फाइदा हुने, मेरै फाइदा होइन, मेरो लागि होइन र? मलाई भनेको हो नि त, आफूलाई सुधार गर्न भनेको हो नि। योग गरे भने कसको शरीर स्वस्थ हुन्छ? मेरो स्वस्थ हुन्छ। प्राणायाम गरे कसको मन स्वस्थ हुन्छ? मेरो मन स्वस्थ हुन्छ। ध्यान गरे कसको चेतना सजगता होस् स्वस्थ हुन्छ? मेरै सजगता बढ्छ, म होसपूर्ण रहन्छु, म सजग हुन्छु। ध्यान गरे भने फाइदा कसलाई? आफूलाई होइन। अनि आफूलाई फाइदा हुने कुरा कसैले सिकाइराखेको छ उसले योजनामा राख्दैन र सो त राखिहाल्छ। जो व्यक्ति योजना बनाएर काम गर्छ उसले योग ध्यान प्राणायामलाई प्रत्येक दिनको योजनाभित्र राख्छ, योजनामा राखेर काम गर्छ। त्यसरी हामीले योग ध्यान प्राणायामलाई बिहान राख्न सक्यौँ भने हाम्रो दिनभरिको कामहरू सन्तुलित हुन्छ। र जसले बिहान योग गर्यो शरीर स्वस्थ बनायो, अनि प्राणायाम गर्यो मन स्वस्थ बनायो, त्यसपछि ध्यान गर्यो आफ्नो चेतना स्वस्थ बनायो। चेतना स्वस्थ बनाउने भने के हो? ऊ बिर्सँदैन, अब सजग हुन्छ, उसभित्र सजगता आउँछ। मैले दिनभरि जे काम गर्छु सजग भएर गर्छु, दिनभरि गर्ने कामहरूबाट आनन्द आउँछ, सुखको अनुभव हुन्छ। त्यस कारणले यो विधि आफूले प्रयोग गर्न जरुरी छ। 3टा कुरालाई नछोड्ने, योग ध्यान प्राणायामलाई जीवनको अङ्ग बनाउने। यसैले नै हाम्रो जीवनलाई जीवन रक्षक भनौँ न, जीवनदायिनी शक्ति भनेकै यही हो। हाम्रो जीवनको रक्षा कसैले अरूले गर्ने होइन, मै भित्रको क्षमताले गर्ने हो। मैले मेरो रक्षा गर्नुपर्छ या अरूले गर्ला भनेर हुँदैन। र मैले गलत काम गरेँ, आफूलाई नोक्सान हुने काम गरेँ, खान नहुने कुरा खाएँ, अरूलाई दुःख दिन थालेँ, प्रकृतिलाई सताउन थालेँ, जीव जीवात्मालाई सताउन थालेँ, अरूलाई मारेर मात्रै खानुहुन्छ भन्नेतिर म लागेँ भने मेरो विनाश हुनबाट मलाई कसैले रोक्नै सक्दैन। आज यदि यो संसारको विनाश हुँदैछ भनेदेखि एउटै मात्रै कारणले हुँदैछ, त्यो कारणको नाम हो मानिस। मानिसले नै आफ्नो विनाश आफै निम्ति राखेको छ। यति धेरै प्रकृतिमाथि दोहन गरेको छ, प्रकृतिमाथि यति अन्याय अत्याचार गरेको छ कि प्रकृतिको प्रकोप अब सुनिश्चित छ। अब प्रकृतिको प्रकोप कहिले यही भाइरसको रूपमा आउँछ, कहिले अन्य रूपमा आउँछ, उसको कुन रूपमा प्रकोप आउँछ भन्न सकिन्न, तर प्रकृतिको प्रकोप चाहिँ आउँछ नै। त्यो किन आउँछ? हामीले गरेको अत्याचारको कारणले, अन्यायको कारण।